देखे छ है अहिले पछि लुस ना अब सारे प्रोग्रेस हैन त सकिन्छ भने सकिन्छ यो पछि न लाग्छ सकिन्छ सही सम्म सकिन्छ अगाडि बस अगाडि हो त्यो त अरु साल त जानै भएन जानै भएन अरु मान्छे थप्ने हो कि मेसिन थप्ने हो कि तपाईको चाहिँ बरु यहाँ के रे उपकरण थप्ने हो कि अरु चाहिँ त्यो थप्ने हो कि दुई साइडबाट काम गर्ने हो कि हैन त्यो तपाई पर्न जानै भएन के नत्र चाहिँ फेरि कस्तो हुन्छ भने चाहिँ यो काम स्पिडमा गर्न फेरि त्यसमा ब्रेक भयो फेरि पुरा म्यानेज गर्न फेरि टाइम लाग्छ हैन राष्ट्रिय गौरवको आयोजनाको काम चाहिँ त्यही खालको चाहिँ काम गर्ने शैली त्यही खालको काम गर्ने चाहिँ के अरे सिट ढाक्नै पर्छ हामीले होइन अनुमोदनको पास पनि प्रभावकारी बनाउनु पऱ्यो तपाईँलाई केही अप्ठ्यारो परेको केही चाहिँ बाधा परेको केही कुराहरू चाहिँ त्यस्तो केही छ यहाँ होइन अब यो मेन बाधा परेको र कारण नै के हो भने पहिला चाहिँ हामीले अब सचिन छेत्री भन्ने मान्छेलाई अब उहाँले चाहिँ सबै त्यसको नाफा घाटादेखि लिएर सबै उहाँले चाहिँ हामीले जसरी सरकारबाट लिएको त्यस्तै चाहिँ हामी कम्पनी चाहिँ उहाँले सबमा ल्याएको तर अब उहाँले बिचमा चाहिँ छोडेर जानुभयो अनि जानुभयो हामीले हाम्रो तर तपाईँले दिएको सब कन्ट्र्याक्टर हो हजुर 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 अनि हामीले उहाँलाई चाहिँ वार्निङ लेटर दिएको थियौँ होइन जसरी हजुरहरूबाट मेरो सडक अफिसबाट आउँछ त्यस्तै सात दिनभित्र सायद हुनु भयो भने ठिक छ कन्टिन्यू गर्नुहोस् काम र चाहिँ नागमन्त्रीमा मलाई जसरी पनि चाहिन्छ फुल अब तपाईँले सात दिनभित्र दिन सक्नु भएन भने कम्पनीले चाहिँ ओभरटेक गरेर तपाईँलाई चाहिँ कानुनी कारवाही अगाडि बढाउँछु उहाँ हुनु हुनु भएन नभएपछि अब तपाईँले चाहिँ कम्पनीबाट चाहिँ आफै ह्यान्डल गर्नुभएको छ होइन हजुर हजुर भनेपछि त्यो पुरानो चाहिँ तपाईँको सब कन्ट्र्याक्टरबाट भयो काम चाहिँ अहिले आफैले चाहिँ हजुर हजुर र यसको चाहिँ अहिले पछिल्लो एउटा समस्या त्यो भन्नुभयो अरू स्थानीय स्तरमा केही समस्याहरू त्यो समस्याहरू चाहिँ उहाँले स्थानीयहरूबाट चाहिँ धेरै पैसाहरू पनि उठाउनु भएको छ त्यो पैसा पेमेन्ट नगरे लेबरहरूको पनि नगरे होइन त्यो मान्छेहरू चाहिँ आएर डिस्टर्ब गरिरहेछन् काम चाहिँ अब जसले गर्छ कि त्यो मान्छे ल्याउनु पऱ्यो कि चाहिँ नि हाम्रो पेमेन्ट पाउनु पऱ्यो अनि मात्रै काम गर्न पाउनुहुन्छ भन्ने पनि छ अनि उहाँहरूलाई चाहिँ मैले अब यो इमर्जेन्सी त राखेर अस्ति हामीले अर्थसँग दुःख पाएँ यसलाई हामी तल गर्दै गर्छौँ र छलफल पनि गर्दै जाउँला होइन कानुनी प्रक्रिया के छ त्यो पनि गर्दै जाउँला भनेर उहाँहरूलाई कन्भिन्स गरिरहेको छु अब यसो गर्नुहोस् तपाईँले के गर्नुहोस् भने तपाईँ त्यो उहाँले गरेको दुईवटा गल्ती हजुर एउटा यहाँ सडक के अरे पुल टाइममा बनाउनु भएन भएन होइन त्यसको चाहिँ अब्जर्स अहिले चाहिँ सबैले आयो आयो होइन एउटा त्यो गल्ती छँदैछ अर्को गल्ती के गर्नु यहाँ चाहिँ लोकल मान्छेहरूको चाहिँ तपाईँको चाहिँ जुन लेनदेन छ त्यो पनि क्लियर नगरेर जानु हजुर त्यसको कानुनी प्रक्रिया चाहिँ तपाईँहरूले सुरु गरिहाल्नु हुन्छ त्यो कारणले चाहिँ यहाँ कुनै खालको चाहिँ बाधा अवरोध चाहिँ हुनुहुँदैन होइन उहाँहरूको चाहिँ आफ्नो लेनदेनको कुरा प्रोसेस एउटा कुरा हो कामको कुरा एउटा हो तपाईँको आफ्नो अहिले चाहिँ यहाँ हाम्रो सडकको इन्जिनियर साहब पनि यहीँ हुनुहुन्छ तपाईँको चाहिँ त्यो पुल चाहिँ हामीले गाडी चलाउने पहिलोसम्म चाहिँ तपाईँले चाहिँ राष्ट्रिय गौरवको आयोजना हो होइन अहिले चाहिँ के अरे यो यसमा चाहिँ चासो पनि छ सबैसँग तपाईँसँग पनि केही सम्पर्कमै छु कहिलेसम्म चाहिँ हामीले गाडी चाहिँ यहाँ कुदाउन सक्छौँ तपाईँ इन्जिनियर साहब पनि यहीँ हुनुहुन्छ तपाईँ पनि एउटा खालको हामीलाई चाहिँ सिनारियो भनिदियो भने चाहिँ सबैलाई सजिलो ढलान गर्छौँ त्यसलाई ढलान गरिसकेपछि तपाईँको 28 दिन त्यसलाई चाहिँ गाडी कुदाउन मिल्दैन तर हामी सेफ साइडमा गइसक्यौँ होइन त्यो हुँदाखेरि चैतको लास्टबाट गाडी कुदाउनै पर्छ तर अर्को विकल्प छैन हामीसँग हामी त्यो हिसाबले चाहिँ नि सबै म्यानेजमेन्ट गरेर त्यो हिसाबले लागेका छौँ त्यसमा चाहिँ नि कुनै अब शङ्का गर्ने नगरिदिनु होला अब हामीलाई परेको हजुरले सधैँ गरिराख्नु भएको छ होइन फोनमा पनि चाहिँ मलाई चेक गर्नु गर्नुहोस् काम गर्नु पऱ्यो भन्नुभएको छ त्यसमा एकदम खुसी लागेको छ र त्यो हामी गर्छौँ सर अब हामीसँग अर्को विकल्प पनि छ विशेष गरी नेपाल सरकारले गौरवको आयोजनाको रूपमा किटान गरेको बेनी जोमसम कोरला काली गण्डकी करिडोर हो पछिल्लो काम कारवाही र प्रगतिको अवस्था बुझ्न आज हामी स्थलगत रूपमा यहाँ गलेश्वर स्थित यो पुल निर्माण स्थलमा हामी आज अनुगमनका क्रममा आयौँ र विशेष गरी तिहार पछिको एउटा काम तिहार पछिको कामको स्पिड र काम गर्ने चाहिँ निर्माण व्यवसायले चाहिँ स्थानमा सम्बन्धित स्थानमा गरेको कामको विषयमा बुझ्दा यो पुल चाहिँ आजसम्मको चाहिँ यो प्रगति हेर्दाखेरि यो
छिटै चाहिँ सम्पन्न हुने तर्फ अगाडि बढिरहेको पाइएको छ र सम्बन्धित आयोजना चाहिँ करिडोर आयोजनाको तर्फबाट र निर्माण व्यवसायको तर्फबाट पनि चाहिँ यो फागुन सम्ममा सम्पन्न गर्ने प्रतिबद्धता प्राप्त भएको छ र त्यसै अनुसारको मेसिन उपकरणहरु जनशक्तिहरु यहाँ परिचालन भएको देखिएको छ करिडोर अन्तर्गत चाहिँ जहाँ जहाँ बाधा अवरोधहरु छन् जुन जुन ठाउँमा चाहिँ अब्स्टेकलहरु छन् ती अब्स्टेकलहरुलाई चाहिँ फुकाउनको लागि कतै क्षतिपूर्तिका विषयहरु चाहिँ फुकाउनको लागि र कतै चाहिँ सहजीकरण गर्ने कुरामा स्थानीय प्रशासनको तर्फबाट पनि मैले आफ्नो प्रतिबद्धता जाहेर गरेको छु र सम्बन्धित स्थानका निर्माण व्यवसायीहरुलाई छिटो भन्दा छिटो अब चाहिँ मौसम काम गर्ने मौसम पनि सुरु भएको हुनाले छिटो भन्दा छिटो चाहिँ उहाँहरुलाई स्थानीय चाहिँ काम गर्ने स्थलमै चाहिँ परिचालन गर्नको लागि मैले आयोजना प्रमुखलाई स्पष्ट रूपमा चाहिँ भनेको छु यस लगायत म्याग्दी जिल्लामा अन्य अलपत्र परेका रुग्ण आयोजनाहरु विद्युत तर्फका खानेपानी तर्फका भवन तर्फका सडक तर्फका आयोजनाहरु कहाँ कुन के अवस्थामा छन् उहाँहरुका चाहिँ आयोजना प्रमुखहरु र त्यससँग सम्बन्धित निर्माण व्यवसायीहरुसँग पनि मेरो नियमित सम्पर्क भइरहेको छ र उहाँहरुलाई प्रशासनका तर्फबाट राजनीतिक दल जनप्रतिनिधि नागरिक समाज र समग्र चाहिँ नागरिकका तर्फबाट के कस्तो सहयोग गर्न सकिन्छ तपाईहरुलाई हामी सहयोग गर्न तयार छौ छिटो भन्दा छिटो चाहिँ तपाईहरु स्थलगत रूपमा आएर आफ्ना आयोजनाहरु अगाडि बढाइदिन हामीले अनुरोध गरिरहेका छौ